आज म तपाईहरुलाई ल्याएको छु नोकिया राउटरमा म्याक एड्रेस कसरी लगाउने। त्यसको लागि सर्वप्रथम पहिले आफ्नो क्रोम वा गुगल ओपन गर्ने। जस्तै मेरो गुगल क्रोम ओपन गरे अनि यहाँ सर्च गर्ने 192.168.1.254 सर्च गर्नुपर्ने हुन्छ हैन। तपाईहरुलाई त नोकिया राउटरमा, तर मैले आफ्नो म्याक एड्रेस चेन्ज गरिदिसकेको छु हैन। त्यही कारण म लास्टमा 2 हाल्दै छु। यसको पनि भिडियो चाहियो भने तपाईहरुलाई म बनाउने छु, कमेन्ट गर्नु होला। चेन्ज गरिदिएको छु मैले म्याक एड्रेस, त्यही कारण 2 मात्र हाले, नत्र 254 हाल्नु पर्थ्यो। अब यसलाई सर्च गरिदिएपछि एकछिन वेट गर्ने अनि खुलेर आउँछ। यसरी युजर नेममा तपाईले एडमिन gpon लेख्ने हैन। अनि पासपोर्टमा तपाईहरुले ALCHFG न्यू लेखेर लगइन गर्दिने। लगइन गरिदिएपछि तपाईले अरु केही पनि नहेर्ने, ठ्याक्कै यसलाई सेभ गरिदिने, यसलाई क्लोज गरिदिने हैन। त्यसपछि तपाईले नेटवर्कमा जाने, नेटवर्कमा हेरिहाल्नु, नेटवर्कमा स्ट्याटसमा जाने, स्ट्याटसमा गएर यहाँ सेक्युरिटी छ, सेक्युरिटीमा थिच्ने। सेक्युरिटीमा थिचिसकेपछि म्याक फिल्टरमा थिच्ने। म्याक फिल्टरमा थिचिसकेपछि तपाईले यहाँ हेर्नु हुन्छ म्याक एड्रेस लगाउनको लागि तपाईले अलाउमा छ, यसलाई अलाउमै छोड्दिनु। म्याक फिल्टर मोड अलाउमा छ, अलाउमै छोड्दिने। यसलाई अलाउमै छोड्दिनु पर्छ। अनि यो इनेबल छ, इनेबलमा टिक लगाइदिने। अलाउ इनेबलमा टिक लगाइदिने। इनेबलमा टिक लगाइदिएपछि कस्टमर सेटिङ छ, कस्टमर सेटिङमा थिच्ने। तपाईको जुन मोबाइल अहिले हेर्नु कतिवटा मोबाइल चलिरहेको छ आफ्नो नेटबाट, त्यो हेर्नुहुन्छ हैन। तपाईको कुन फोन हो त्यो फोनमा थिच्नु हैन। जस्तै मेरो Redmi 7 हो, यसमा थिचे हैन। सेभ गरिदिएपछि सबै नेट काटिन्छ एक्चुअली नेट, अनि सब नेट सबैकोमा हराउँछ, मेरोमा मात्र हुन्छ किनकि मैले अलाउ गरिदिएको छु म्याक फिल्टरबाट। मेरो मात्र अलाउ, अरुको सबै चल्दैन कसैको पनि। जसको चलाउनु छ त्यसरी तपाईको मोबाइलको हटस्पटमा हेर्नु आफ्नो म्याक एड्रेस, त्यसरी हालेर यहाँ म्याक एड्रेस डिपोजिट यसमा हालेर हैन तपाईले त्यो पनि सेभ गरिदिएपछि त्यो पनि चल्न थाल्छ। जुन मोबाइलको त्यसरी हाल्नुहुन्छ त्यो मोबाइल मात्र चल्ने हुन्छ, अरु कुनै पनि फोन यसमा चल्ने हुँदैन। आजको भिडियो यति नै। तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।